मङ्सिरमा हुन गइरहेको निर्वाचनलाई लिएर झापा निर्वाचन क्षेत्र नम्बर तीन चर्चामा छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेन त्यही क्षेत्रबाट सांसद छन् सत्ता गठबन्धनको सिट बाँडवाट समितिका संयोजक रहेका काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलाको समेत क्षेत्र पनि यही हो सिटौला आफू संसदीय राजनीतिमा पुनरागमन गर्ने तयारीमा छन् लिङ्गदेन दुई हजार चौरात्तरको जितलाई दोहोऱ्याउनै पर्ने दबावमा छन् लिङ्गदेनले जितेनन् भने राष्ट्रिय पार्टी बनाउने महत्वाकांक्षामा ठेस लाग्न सक्छ तर जित कसैको सुनिश्चित देखिँदैन दे एकातिर सत्ता गठबन्धन छ अर्कातिर एमाले रापरपा गठबन्धन बन्ने आकलन छ एमाले लिङदेनलाई समर्थन गर्दा सिटौला रेड जोनमा पर्ने देखिन्छ तत्कालीन एमाले माओवादी केन्द्रको वाम गठबन्धनको सहयोगमा दुई हजार चौहत्तरमा भएको निर्वाचनमा यो क्षेत्रबाट लिङ्गदेनले सिटौलालाई पराजित गरेका थिए सिटौलाले एकतिस हजार एक सय एकहत्तर एक मत ल्याउँदा लिङ्गदेनले चौवालिस हजार छ सय चौध मत ल्याएर विजय भएका थिए यो क्षेत्रमा बारोदसी गाउँपालिका हल्दीबारी गाउँपालिका कचनकौल गाउँपालिका भद्रपुर नगरपालिकाको एक दुई तिन चार पाँच छ सात र आठ नम्बर ओडाहरू र वीरतामोड नगरपालिकाको ओडा नम्बर दस पर्दछ स्थानीय तह निर्वाचनमा यी पालिकाका ओडामा उडाध्यक्ष उम्मेद्वारले पाएको मत हेर्ने हो भने काङ्ग्रेस ठूलो दल देखिन्छ यसका अध्यक्ष उम्मेद्वारले छब्बिस मत पाएका छन् त्यस्तै ते रापरपा उम्मेद्वारले एक्काइस मत ल्याएर दोस्रो स्थानमा छ तेस्रोमा एमाले उम्मेद्वारले बिस नेकपा माओवादी केन्द्रले छ छ सय अठासी र स्वतन्त्र लगायत अन्य दलले तीन हजार तीन सय त्रिहत्तर मत पाएका छन् यो सँगै झापा पाँचबाट उम्मेद्वारी दिन लागेका एमाले अध्यक्ष केपी शर्मा ओली राप्रपासँग गठबन्धन गरेर रा बलियो बन्ने मार्गमा छन् र त्यसको बदलामा झापा तीनमा लिङदेनलाई एमाले सहयोग गर्ने स्थिति बन्छ यस्तो अवस्थामा सिटौलाको संसदीय राजनीतिमा लगभग पूर्ण विराम लाग्न सक्छ कमल थापालाई पराजित गर्दै पार्टी अध्यक्ष बनेका लिङ्गदेनको उदाउँदो राजनीतिक करियर पनि सिटौलालाई रेड जोनमा पार्ने अर्को महत्वपूर्ण कारण हो